नमस्कार दर्शकवृन्द, यतिखेर हामी बिरकुटी मण्डपको सुन्दर बगैँचाभित्र आइपुगेका छौँ। कहिले हामी प्रकृतिसँग खेल्छौँ त कहिले मनमोहक हरियालीसँग त कहिले विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित कलाकारहरूसँग हामी अन्तरङ्ग कुराकानी गर्दछौँ। यसै क्रममा केही समयदेखि साङ्गीतिक क्षेत्रसँग अपनाउँदै कलाकारिता जगतमा आफ्नो पाइला जमाउन एक सफल टङ्कराज होङेल कुलुङसँग आज हामी यस फन्टाकमा रमाइलो लुकामारी खेल्नेछौँ र अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँसँग हामी विभिन्न साङ्गीतिक यात्रा कलाकारिता जगतको विषयमा विभिन्न चर्चा परिचर्चा पनि गर्नेछौँ। टङ्कराज होङेल कुलुङ समाज सेवा सँगसँगै एउटा सफल व्यवसाय पनि हुनुहुन्छ र उहाँ यस क्षेत्रमा किन आउनुभयो, यो अहिलेको पछिल्लो समय यो कलाकारिता क्षेत्र कस्तो छ, यस विषयमा उहाँसँग म सन्दर्भ जोड्न चाहन्छु। बाँकी प्रसङ्ग उहाँसँगै। टङ्कराजजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अनि यहाँ आरामै हुनुहुन्छ? एकदम आरामै छ। विशेष गरी यहाँ यतिखेर केमा व्यस्त हुनुहुन्छ? अहिले विशेष गरी म आफ्नै व्यवसायमा व्यस्त छु। त्यसको अलावा अहिले नयाँ नयाँ मेरो प्रोजेक्टहरू आइरहेको छ। चैतमा एउटा गीत रिलिज भइसकेको छ, उडौ बन्छ यो मन आज, र अहिले पछिल्लो अहिले एडिटिङको काम भइरहेछ, बाह्र मासे फुलोस् सरी फुलोस् हाम्रो माया। र अहिले अब यो चैत यो वैशाखको जुन 15 फेरि अर्को सुटिङ हुँदैछ, त्यो चाहिँ हाम्रो एउटा गीत छ, रोमान्टिक गीत। यो गीत चाहिँ अहिले टाइटल चाहिँ ठ्याक्क आएन होइन, मैले सामाजिक सञ्जालमा लगाइसकेको छु यसको लिरिक्स। होङेलु कुलुङ एउटा कुलुङ बस्तीमा जन्मेर यो कलाकारिता जगत अपनाउनु भएको छ, एउटा व्यवसाय यात्रा सँगसँगै तपाईँले व्यवसाय छोडेर यो क्षेत्रमा आउनुको कारण के थियो त? व्यवसाय छोडेको छुइनँ, व्यवसाय त लङ टर्म मेरो त्यही हो होइन, व्यवसाय छोड्ने कुरा आउँदैन, किनभने कलाकारितामै लाग्ने भए म व्यवसाय सुरुवात गर्नुभन्दा अगाडि नै यो क्षेत्रमा आउँथेँ। र यो कलाकारितामा किन आएको हो भने स्पेसली हाम्रो समुदायको धेरै भाइ बहिनीहरूलाई इन्करेजमेन्ट पुगोस्, किनभने धेरै कम छन्, उहाँहरूले मबाट केही न केही प्रभाव परोस्, सकारात्मक सन्देश जाओस्, मान्छेले चाह्यो भने सबै कुरा हुन्छ र चाहेन भने केही पनि हुँदैन होइन, हरेक समस्यासँग अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकोस् भनेर पनि हो, किनभने यो ठाउँमा आउन च्यालेन्ज छ, त्यो च्यालेन्जलाई सजिलै पार गर्न सकिन्छ हिम्मत भयो भने भन्ने कुरालाई दर्शाउनको लागि म यो फिल्डमा अप्नाएको हो। भनेपछि यो कलाकारिता जगतमा विभिन्न चुनौतीहरू छ भन्छन्, विभिन्न होइन अप्ठ्यारो विघ्न बाधाहरू आउँछ भन्छन्, के तपाईँले चाहिँ त्यस्तो भाषिक छैन? अप्ठ्यारो छन्, धेरै कुराहरू अप्ठ्यारो छन् होइन, यो काम नै एकदम सजिलो छैन। आफूसँग भएको म्युजिक भिडियोहरू बजारमा आउने क्रम जारी छ, साथमा आफ्नो व्यवसाय त छँदैछ नै, र सँगसँगै अहिले विभिन्न नयाँ प्रोजेक्टहरूको तयारीहरू हुँदैछ। पछिल्लो समय एउटा सफल व्यवसाय यात्रा सँगसँगै यहाँ यो गीत सङ्गीत एउटा कलाकारिता जगत अपनाएर आउनु भएको छ, यहाँलाई कस्तो लागिरहेको छ? यो क्षेत्रमा मूल उद्देश्य आउनुको तापरे चाहिँ इच्छा शक्ति भन्दा पनि मैले हाम्रो मान्छेहरूलाई प्रेरणा दिनको लागि म यो क्षेत्रमा इन्ट्री मारे हो, किनभने उमेर हुँदा नै सबै काम गरिराख्यौँ, समय भएर समयलाई बचत गरेर त्यो फिल्डलाई हामीले अप्नायौँ भने यो अलिकति चिनिने क्षेत्र भएकोले पनि म अगाडि आउन चाहेँ, किनभने भाइ बहिनीहरूलाई प्रेरणा मिलोस्, मान्छेले चाह्यो भने सबै कुरा गर्न सक्छ भन्ने कुरा देखाउनलाई हो। यहाँले यो प्रेरणाको कुरा जोड्नु भएको छ, सन्दर्भ गाँच्नु भएको छ, एउटा सफल व्यवसाय गर्दा गर्दै तपाईँले चाहिँ यो प्रेरणा कहाँबाट, यो भाइ बहिनीले चाहिँ नयाँ क्षेत्रमा चाहिँ ल्याउनुपर्छ भन्ने उजागर चाहिँ कहाँबाट गर्नुभयो? मलाई पहिल्यैदेखि केही नयाँ गरौँ भन्ने लाग्थ्यो होइन, विभिन्न इभेन्टहरूमा भाइ बहिनीहरूलाई ल्याउने, नयाँ नयाँ कलाकारहरूलाई ल्याउने कामहरू गरिराखेका थिएँ, र पछिल्लोमा सबैले तपाईँले पनि एक दुईवटा गर्नुहोस् होइन, गर्दा राम्रो राम्रै हुनुहुन्छ होइन, अहिले गरिराख्नुभयो भने तपाईँले सक्नु पनि हुन्छ भन्ने सबै हाम्रो जनमा समुदायबाट स्पेसल्ली इन्करेज भयो, अनि त्यसपछि लन त ठिक छ गरौँ होइन, किनभने आफूले जानेको कुरा गर्नुपर्छ भनेर पनि आएको हो म। यहाँले चाहिँ नयाँ पुस्तालाई चाहिँ यो कलाकारिता जगतमा हौसला दिँदै प्रेरणा जाग्दै अगाडि ल्याउँदै हुनुहुन्छ कि, यसमा उहाँहरूको उज्जवल भविष्य छ त? उज्जवल भविष्य छ होइन, सकारात्मक सन्देश पनि छ, किनभने एउटा कलाकार भनेको तपाईँको सकारात्मक सन्देश प्रवाह गर्ने एउटा साधन पनि हो होइन, र विभिन्न हाम्रो कला र संस्कृति
कुन कुन फेजमा कस्ता थिए भनेर त्यो बाहिर ल्याउने हैन प्रस्फुटन गर्ने भनेको कलाकारिता भएकोले म उहाँहरूलाई हौसला र ऊर्जा दिनका लागि मेरो आफ्नै लगानीहरुमा पनि केही प्रोजेक्टहरु हुँदैछ र अरुको लगानीमा म खेल्दै छु हैन यो कुरामा चाहिँ म यति विश्वस्त छु कि चाहे भने हुन्छ हैन त्यसमा कुनै कुराले छेकबार गर्दैन टंकराज हगिलो कुलुङ यतिखेर कुलुङ बस्तीमा जन्मेर महाकुलुङ इज्जतलाई थाम्दै अगाडि बढ्दै हुनुहुन्छ र मोडलिङ यात्रा गर्दै गीत सङ्गीत अपनाउँदै यो क्षेत्रमा आउनु भएको छ यहाँले विभिन्न प्रोजेक्ट गरेको छु भन्नु भएको छ गीत सङ्गीतमा विभिन्न मोडलिङ गर्नु गरेको छु भन्नु भएको छ कतिवटा मोडलिङ गर्नु भएको छ अहिले धेरै त गरेको छुइनँ छवटा भन्दा माथि भइसक्यो होइन अब कतिपय राम्रो पनि भयो होला कतिपय कमी कमजोरी पनि भयो होला कतिले अब मेरो समुदाय मेरो क्षेत्रकोले त हेर्नु भएको छ होइन पहिलाको भन्दा अझै राम्रो हुँदै गइराख्या छ भनिराख्या छ तर आम दर्शक नेपाली जनसमुदाय बढी चाहिँ पुगिसकेको छैन र तपाईँहरूको साथहरूले अवश्य पुग्नेछ भन्ने लाग्छ मिडियाहरूको को सपोर्टबाट चाहिँ सम्पूर्ण देशवासीमै मेरो कला र गला प्रस्फुटन हुन्छ भन्ने लाग्छ आम दर्शकहरू माझबाट चाहिँ यहाँले कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ त्यस्तो धेरै राम्रो पनि उत्कृष्टै पनि भनेका छैनन् होइन अनि के गरेको पनि भनेका छैनन् ठिकै गर्यो होइन कम्प्लिमेन्ट्रीमा राम्रै भयो भन्ने खालको चाहिँ मैले कमेन्टहरू म्यासेजहरू पाएको छु त्यस्तो नराम्रो होइन भन्ने छैन अझै कोसिस गर्नु भन्ने खालको कुराहरू पाएको छु अनि यता कता हेर्दाखेरि टङ्कराज हगिलो कुलुङ भर्खर ठिट्टो देखिन्छ भर्खरको अल्लै भैँसा पनि देखिन्छ यहाँ यो यात्रासँग एउटा समाज सेवामा पनि आबद्ध भएको छ भन्ने देखिन्छ यो यसमा यसको के सत्यता भन्नाले यहाँको समाज सेवा पनि अगाडि आउनु भएको छ भन्ने सुनिन्छ के हो यसमा समाज सेवा पनि बचेको समयमा गर्छु होइन जनमासले मलाई विश्वास गर्नुहुन्छ मैले सुरुवात गरेको अभियानहरूमा विभिन्न कार्यक्रमहरूमा सबैले पत्याइदिनुहुन्छ विश्वास गरिदिनुहुन्छ त्यसैले त समाजसेवा भनेर एउटा नाम ममा जोडिएको र टोटल्ली म समाजसेवी भनेर म कहिल्यै पनि भन्दिनँ किनभने हामीले यो चिज भनेको यसको डेट हुँदैन मनबाट जसले चाहन्छ उसले राति भन्यो दिन भन्यो जुनै पनि टाइम उसले अरूको सेवाको लागि काम गर्न सक्छ र त्यो गर्यो भन्दैमा समाजसेवी हो भन्न चाहिँ मिल्दैन र अहिले पछिल्लोमा विकृति पनि छ समाजसेवीको नाम जुन्डाउने म त्यसमा चाहिँ समर्थ छुइनँ भनेपछि टङ्कराज उहाँले बहुमुखी प्रतिभाको गर्ने हरेकलाई अँगाल्दै तिनवटा क्षेत्र अपनाउनु भएको छ समाजसेवा कलाकारिता र व्यवसाय यो तिनवटा मध्येमा चाहिँ तपाईँले आम दर्शकले चाहिँ के भनेर चाहिँ रुचाउँदा खुसी हुन्छ होला मलाई मेरो एकदम स्ट्रगल फेज भनेको चाहिँ तपाईँको व्यवसायमा होइन व्यवसायमै भएको कारणले मलाई व्यवसायकै रूपमा चिन्दा राम्रो हुन्छ र साथमा अब यो कलाकारिता होइन समाजसेवी भन्ने कुराहरू यो छँदैछ नै यो भनेको सक्दो गर्ने हो होइन तर सदाबार गर्न सकिन्न तर अर्को आफ्नो व्यवसाय त सदाबार गर्नुपर्छ त्यसमा धेरै लामो सङ्घर्ष छ जोडिएको छ त्यसैले गर्दा आम दर्शकले मलाई व्यवसायको रूपमा पनि चिन्ता हुन्छ अलिकति प्रसङ्ग बदलेर हामीले व्यवसायको बारेमा कुरा गर्नुपर्दाखेरि कस्तो खालको व्यवसाय गर्नुहुन्छ भने के भन्न मिल्छ केही अंशहरू मिल्छ अहिले बजारमा सल्भेन केयर जुन ब्रान्ड तपाईँहरूले हेर्नु भएको छ यो चाहिँ हाम्रो कम्पनीको ब्रान्ड हो होइन र यो स्पेसली यसले चाहिँ दैनिक प्रयोजनमा आउने सौन्दर्य सम्बन्धी वस्तुहरू बिक्री वितरण सम्बन्धी उत्पादन र बिक्री वितरण सम्बन्धी काम गर्छ हजुर अलिकति अब हामी फेरि कलाकारिता क्षेत्रमै जाउँ हामी यतिखेर फन्टाको यो रमाइलो माहौलभित्र हामी रमेर रमाइलो रमाइलो कुराकानी गरिरहेका छौँ बसन्तको पहल छ वरिपरि फुल फुलिरहेको छ बसन्तको मुनाहरू पलाइरहेको छ यसले पक्कै पनि आम दर्शकहरूले एउटा उल्लास छाइरहेको होला अनि टङ्कराज हुलुको कुलुङजीको पनि मनमा कस्तो खालको खुल्डी लागिरहेको होला यति ह्यान्डसम हुनुहुन्छ युवा ठिटो हुनुहुन्छ कलाकारिता जगत अपनाउनु भएको छ अनि यसले के लभ गर्नु भएको छैन लभ त हरेक समय पर्छ अब तपाईँलाई अहिले प्रकृतिसँग पनि जोड्नुभयो म प्रकृति प्रेमी हो होइन प्रकृतिसँग हुन्छ र प्रत्येक मान्छेसँग मेरो लभ हुन्छ किनभने हुनु पनि पर्छ लभ किन हुन्छ भने तपाईँको स्कुलको टाइममा चाहिँ केटा र केटी बिचको कुरालाई मात्र थाहा हुन्थ्यो जब म बुझ्दै गएँ एउटा गरिब निमुखालाई हेल्प गर्नु पनि प्रेम नै रहेछ यो जब प्रेमको वास्तविकता चाहिँ कुनै पनि मान्छेलाई सपोर्ट गर्नु सान्त्वना दिनु पुरस्कार दिनु माया गर्नु दुःख पर्दा साथ र समर्थन गर्नु यो नै प्रेम हो भन्ने कुरा चाहिँ मैले बुझेको छु
भनेपछि यहाँले स्पेशल प्रेममा परेको चाहिँ छैन। प्रकृतिलाई चाहिँ कति माया गर्नुहुन्छ? प्रकृतिलाई डेफिनेटली माया गर्छौँ, किनभने प्रकृतिले गर्दा आज यो स्थानसम्म छौँ हामी, होइन? कुनै समय प्रकृतिले सिक्न चाह्यो भने खुल्ला किताब हो, धेरै कुराहरू हामी सिक्न सक्छौँ प्रकृतिबाट। र आजसम्म अब धेरै कुरा मैले प्रकृतिबाट पनि सिकेको छु, होइन? खुसी लाग्छ, होइन? अलिकति हामी बाल्यकालको प्रसङ्ग जोडौँ। टङ्करा सँगै यतिखेर मोडल हामी मास हुनुहुन्छ, यहाँ बाल्यकालमा कस्तो खालको थियो होला? चञ्चल स्वभाव अथवा नर्मल अथवा एउटा नम्र स्वभाव कस्तो थियो? यो पनि आम दर्शकलाई प्रश्न पारिदिनुहोस् न त। बाल्यकाल अहिलेको भन्दा बिल्कुलै फरक थियो, होइन? एकदम फटा थिएँ, होइन? एकदम फटा भन्नाले त्यस्तो समाजसँग समाजलाई बिगार गर्ने खालको होइन कि, पर्सनल साथीभाइमा एक प्रकारको फटा थिएँ, होइन? घोडाचढी एकदम म गर्थेँ, होइन? अनि क्लाइम्बिङ, होइन, पहाडहरू चढ्ने, होइन, विभिन्न ठाउँहरूबाट हाम फाल्ने, यस्तो रिस्की कामहरू चाहिँ, होइन, खेलहरू चाहिँ खेलिरहन्थेँ। त्यसैले त्यस अर्थमा सबैले मलाई यो मान्छे चाहिँ, यो बच्चा चाहिँ फटा नै छ भन्ने रूपमा चिन्नुहुन्छ मलाई नजिकबाट। तर अहिले बिल्कुलै एक दशक पछाडि जो अहिले मलाई देख्दा सबै मान्छेहरू खुसी हुनुहुन्छ, किनभने बिल्कुलै चेन्ज भएको देख्दा, जुन अहिलेको मेरो कार्य, मेरो मेच्योरपन देख्दा चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। टङ्करा सँगैले कुरुङको असल कार्य देखेर आम दर्शकमा खुवाएको होला, खुसी दिएको होला, बधाई दिएको होला। अब अलिकति हामी बाल्यकालका कुरा गऱ्यौँ, विषय कुरा सन्दर्भमा जोड्यौँ। अब बाँकी समय, अब आगामी दिनमा यहाँले कसरी आफ्नो योजनाहरू बनाउनु भएको छ, बाँकी उद्देश्य के छ, यो पनि प्रश्न पार्नुहोस् न त। मान्छेको योजना प्रत्येक वर्ष आउनुपर्छ, र त्यो कार्यान्वयन गर्नुभन्दा दुई तिन वर्ष अगाडि नै योजनाहरू बुन्नुपर्छ। जो आज तपाईँहरूले मोडलिङमा तपाईँहरूले देखिरहनु भएको छ, यसको पनि केही योजनाहरू थियो, होइन? केही योजना थियो, र त्यो योजनाले गर्दा आज यो स्टेजसम्म आएर मैले 6-7 म्युजिक भिडियोमा म आफू प्ले भइसकेँ, होइन? यो पनि कुनै समयको योजना थियो। त्यस्तै गरी अबको मेरो योजना भनेको झट्टै यो भन्ने चाहिँ छैन, तर मैले रेडी गर्दैछु, होइन? रेडी गरेको काम चाहिँ अब कतिपय सफल होला, कतिपय असफल होला, तर गर्छु भनेको चाहिँ म गरेरै छोड्छु। र यही भनेर अहिले त्यति छैन, आफ्नो जुन अहिले तपाईँले देखिरहेको कामलाई चाहिँ कन्टिन्युटी दिन सकियोस्, अहिले जो मासले देखिसकेको कामलाई चाहिँ रेगुलरिटी होस् भन्न चाहन्छु। कला क्षेत्र होस्, व्यवसाय क्षेत्र होस्, र तपाईँको अब समाजसेवाको कुरा जोडिसक्नु भएको छ, त्यसलाई रेगुलरिटी देरथोर दिन सकियोस् भन्न चाहन्छु। समाजसेवाको हामीले अलि प्रसङ्ग उठाइरहँदाखेरि यहाँले चाहिँ समाजमा कस्तो खालको किसिम, कस्तो किसिमको चाहिँ समाजमा उजागरहरू, सफलहरूलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ? मैले सहयोग गर्ने भन्नाले कस्तो खालको समाजसेवा गर्नुभएको छ अहिलेसम्म? त अब मैले मेरो तर्फबाट गरेको चाहिँ जो आर्थिक रूपमा सम्पन्नता हुँदैन, जसको आफ्नो आफन्तहरू हुँदैन र भए तापनि कमजोर छ, ती व्यक्तिहरू चाहिँ लाई यहाँ मसम्म आइपुगेको, मसँग केही नजिक भएकाहरूलाई चाहिँ आर्थिक स्रोतहरू जुटाइदिएर उपचार गर्ने कामहरू गरेको छ। र विभिन्न त्यतिकै बिना गल्ती फसेका मान्छेहरूको लागि एउटा न्यायको लागि बोलिदिने कामहरू, यस्तो यी सम्बन्धीहरू गरेको छु। र त्यसबाहेक अरू कहिलेकाहीँ, होइन, अब आफ्नै संस्थाहरूबाट जति अराको, होइन, टङ्कजी त्यो गर्नुहोस् भनेको चाहिँ सकेको जति गरेको छु। तपाईँ यति सानो अहिले उमेर पनि हुनुहुन्छ, कलकलाउँदै देखिनुहुन्छ, यतिखेर उमेर भने समाजसेवा गरेर अगाडि बढ्नुपर्छ भन्ने विचार चाहिँ कसरी पलायो तपाईँमा? यो पनि अहिले तत्कालै होइन, यसको पनि एक प्रकारको योजना थियो, किनभने बाउ, अब मान्छेको ब्याकग्राउन्ड नै त्यस्तो हुन्छ कि अब बाबाहरू नै अरूहरूलाई हेर्न पाए खुसी हुने खालको प्रविधिको थियो। अनि मैले चाहिँ भोलि गएर कस्तो खालको, कसरी चाहिँ मान्छेलाई सहयोग गर्ने भन्ने प्रसङ्गमा जब म कलेज पढ्दा पढ्दै आएको, जहाँ केही नराम्रो दुःख देखेँ कि आफूलाई भित्रैदेखि केही गर्नुपर्छ यसको लागि भन्ने आउने त्यो साहस नै त्यो मेरो लागि प्रेरणाको स्रोत बन्यो। जब त्यो भित्रैदेखि आउँथ्यो, जब मैले त्यस्ता राम्रो सत्कर्महरू गर्न उत्प्रेरित भएँ, त्यो बेला चाहिँ तपाईँको मन एक प्रकारको त्यो अघिदेखि गर भनेर गरेको काम, जो सफल काम, सक्रिय काम चाहिँ त्यो गरिसकेपछि आनन्द हुने क्या, केहीले खाइसकेको ढुक्क अगा जस्तो, होइन, प्रफुल्लित हुने आत्मा त्यो भएकोले पछिल्लोमा यसमा पनि मासले चिनिनु भयो।
अलिकति रमाइलो प्रसङ्ग जोडौँ। तपाईँ समाज सेवा व्यवसाय यात्रा सँगसँगै कलाकारिता जगत अपनाउनु भएको छ, यो सफल बाटो अपनाउनु भएको छ। हुँदाखेरि तपाईँ आम जनमानसको एउटा सेलिब्रिटी भइसक्नु भएको छ हुँदाखेरि, अनि सेलिब्रिटी जस्तो मान्छेलाई राम्रो राम्रो केटीहरूको अफर आशै छैन। म आफूलाई कहिले सेलिब्रिटी चाहिँ बनाइनँ, समाजको एउटा अंश चाहिँ लिन्छु, एउटा युवा सक्रिय युवाको रूपमा चाहिँ लिन्छु। त्यो पनि तपाईँहरू जस्तो मिडियाहरूले नै धेरै शरण पाइन्छ भनेर त आएको होइन। म त एउटा सन्देश जाओस्, आफ्नो समुदायले केही विकास होस् होइन, केही मबाट प्रेरणा मिलोस् र मेरो पनि केही अंश नाम रहोस् भोलिको दिनमा भनेर हो। त्यसैले त्यस्तो यो यस्तो जुन अहिले तपाईँले भन्नुभयो नि त्यो खालको चाहिँ छैन, बिल्कुलै म सकारात्मक सन्देश प्रवाहको लागि नै हो। मानव तपाईँसँग एउटा मानव तपाईँसँग अभिनय गर्दै हुनुहुन्छ, अभिनेत्रीले टङ्कराज एउटा कलाकार हुनुहुन्छ, म तपाईँसँग जीवन जान चाहन्छु, तपाईँसँगै बन्न चाहन्छु, प्रपोज गर्छु, के भन्नुहुन्छ? त्यो नहोला भन्न सकिनँ, मान्छेको जीवनमा आउन सक्छ होइन, तर त्यसलाई म सहजै रूपमा साथीमा परिणत गर्छु, एउटा बेस्ट फ्रेन्डमा होइन, त्यो चाहिँ ममा खुबी छ। मित्रता पनि कायम राखेर त्यो चाहिँ डाइरेक्ट उसलाई अस्वीकार गर्ने होइन कि सम्झाएर, लाइफ भनेको यो हो होइन, कलाकारितामा जुन हामीले प्ले गराए जस्तो त होइन, अरूको कथामा बग्ने, यहाँ त आफ्नो कथा हुन्छ, आफू कुन फेजबाट आएको हुन्छ त्यो कुरालाई बुझाएर त्यो सम्झाइ बुझाइ गरिन्थ्यो होला सायद। भनेपछि दर्शकबिन, आज यतिखेर हामी माझ टङ्कराज हुँगेलो कुलुङ हुनुहुन्छ, असाध्यै रमाइलो कुराकानी हुनुहुन्छ। उहाँ अब आम जनमान्य परिवर्तन ल्याउने खालको कुरा गर्दै हुनुहुन्छ, पक्कै पनि उहाँको चाहना पुरा होस्, सफल रहोस्, यात्रा सफल रहोस्। टङ्कजी, अब जाँदा जाँदै हामी करिब करिब हामी कार्यक्रम अन्तिम चरणमा छौँ, तपाईँले आम हामीलाई हेरिरहनुहुने ओम सिनेमा च्यानललाई हेरिरहनु आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद अन्तर्वार्ताको लागि बोलाउनु भएकोमा। ओम सिनेमा च्यानल धेरैले हेरिरहनु भएको होला होइन, र यो जुन अनलाइन टिभीलाई सबैले के भन्न चाहन्छु भने, कतिपय कमजोरीहरू हुनसक्छ मानव जीवनमा, त्यो छ भने तपाईँले प्रत्यक्ष रूपमा तपाईँले मेरो अहिलेको सामाजिक सञ्जालहरूको जुन मेरो पर्सनल एकाउन्टमा तपाईँले सूचना दिन सक्नुहुन्छ, सन्देश दिन सक्नुहुन्छ, के गर्दा ठिक के गर्दा सबै कुरा आफैमा परिपक्व हुने भए आज म यहाँ अन्तर्वार्ता पनि दिन आउँदिन थिएँ होइन। यसले के गर्छ भने तपाईँ कहाँ सन्देश पुर्याउँछ र केही कुरा चाहिँ मैले सिक्न अझ अवसर पाउँछु र आफूलाई ग्रोथ गरेर अझ यही कलाईको कुरा गर्नुपर्दा कलामा पनि अझै मोर राम्रो एक्टिङ रियालिटी एक्टिङ ल्याएर आउन सक्नेछु। र लास्टमा तपाईँलाई धेरै धेरै धन्यवाद र आम दर्शकलाई नमस्कार भन्न चाहन्छु, साथसाथै यो ओम सिनेमा च्यानल आर्ट्सलाई सबैले लाइक सब्सक्राइब कमेन्ट गरिदिन अनुरोध गर्दछु। धन्यवाद धन्यवाद टङ्कजी।